यसलाई बिदाई कार्यक्रम गर्ने तयारीमा छौं। अब विशेष त्यस्तो त रोइदियो यार सब यार। धन्यवाद। यहाँनिर चाहिँ हाम्रो सानो मायाको चुनाव ग्रुप। नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई सरन थापा मगर युट्युब च्यानलमा हँसिलो मुहारका साथ। आज चाहिँ मैले नयाँ स्टाइलमा चाहिँ भिडियो सुरु गरेको छु र लिएर आएको छु एकदम हाँसी खुसीको साथ। अनि यसो हाँस्दाखेरि तपाईहरु यो चाउरी परेको देख्नुभयो होला हैन। फेरि के गर्ने, हाँसेन भने मन चाउरी हुन्छ, हाँस्यो भने गाला चाउरी। तर ठिकै छ, मन चाउरी हुनुभन्दा गाला चाउरी भएको ठिक छ है। अनि यहाँनिर चाहिँ हाम्रो टोलीहरूले चाहिँ प्र्याक्टिस गर्दैछन् हैन टिकटकको लागि। अनि म सबैको एकचोटि इन्ट्रोडक्सनको लागि लैजान्छु है। इन्ट्रोडक्सन। हेलो, मेरो नाम पुरो नेपाली। हाँस्नु पर्यो। हेलो इट्स मी सुभाष थापा। हैन हाँस्नु पर्यो भनेको के इन्ट्रोडक्सन आफ्नो नाम भनेपछि हाँस्नु पर्यो के। बस स्टाइल हो गया यो हाम्रो। हेलो इट्स मी सुभाष थापा मगर। हेलो हेलो, मेरो नाम चाहिँ दीपक श्रेष्ठ। यसको उद्देश्य चाहिँ के हो भने हैन, अब हाम्रो भिडियो हेरेर मान्छेहरूलाई चाहिँ खुसी दिने चाहिँ उद्देश्य हो के। त्यही भएर सुरुमै हामी हँसाउँछौँ ल है। हेलो, मेरो नाम चाहिँ विकास गुरुङ। हा हा हा। हेलो, मेरो नाम चाहिँ सागर पौडेल। हा हा। मासले मरे उदे यो राउटे त। हेलो, मेरो नाम चाहिँ उमेश थापा। हाँस्न चाहिँ नआउँदैन। हेलो, मेरो नाम चाहिँ सागर पौडेल। हेलो, मेरो नाम चाहिँ सागर पौडेल है। हेलो, मेरो नाम सुरज सुनार। झन्कालो मान्छे झन्कालो हुन्छ। हेलो, मेरो नाम सुरज सुनार। होइन उता प्र्याक्टिस गरेर पहिला एकछिन म हेर्छु के हेर्छु भिडियोमा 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 टुट नराख्नु राउटे भनेको ल ल ल ल रेडी 1 2 3 गो say say 1 2 3 keep your हाल्यो say say पर्क्यो च्यात्यो के रे यसमा चाहिँ के रे म्युजिकमा यो भिडियोमा हाल्यो भने त कपिराइट लाग्छ होला है। कस्तो लाग्दिन होला 15 सेकेन्डको लागि। सर्ट्समा चाहिँ हेर्न सक्नुहुनेछ अनि टिकटकमा चाहिँ हेर्न सक्नुहुन्छ। सबैको टिकटकमा आउँछ, मेरो सबैको टिकटकमा चाहिँ आउँछ यो हैन। तपाईहरु त्यहाँ हेर्न सक्नुहुन्छ। ओके, अहिले चाहिँ हाम्रो टिकटक बनाएर सकिसकेको छ। खै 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 सागर कस्तो भयो टिकटक? एकदम राम्रो बबाल रमाइलो भयो। रमाइलो नि भयो, स्टेप पनि एकदम क्लिन बिर्सेन आज चाहिँ एकदम दामी भयो। ल अनि कस्तो कस्तो एकदम रमाइलो भयो। हाँसेर पुरै हाँसेर कस्तो भयो? तेरो हाँसो हाँसे राउटे यार, सुभाष राउटे। हो मलाई के लागिरहेछ भने यो सागर राउटेलाई म मानुबाट लाटे गरिदिन्छु अहिले। हेर मेरो बाइक उठाउन मन चाहिँ छैन। हेर सुभाष राउटे धेरै पछि ठङ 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 ठोक्ने मान्छे आज खुट्टा ढाङ ढाङ गर्दै ठोकिरहेको राउट देखियो। तर अरे श्याम राणा त फेरि राष्ट्रिय कलाकार बन्नुहुन्न। राम्रो नाच्नु भएको छ। के छ? ठीक छ। ल ल अब हाम्रो चाहिँ टिकटक बनाएर सकिसकेको छ। अब हामी एकचोटि उता पर डाँडातिर घुम्न जान्छौँ। अनि आज विशेष कुरा के रहेको छ भन्ने कुराहरू चाहिँ म अहिले खोलाउन चाहन्छु। अहिले नै अहिले तत्कालै किनभने अहिले चाहिँ थम्बनेलमा देखिसक्नु भएको छ हाम्रो उमेश थापा चाहिँ भिक्टोरिया डान्स एन्ड एक्टिङ स्कुलको डान्स टिचर हुनुहुन्छ। यहाँलाई थाहा भएको कुरा हो। उहाँ चाहिँ जापान जाँदै हुनुहुन्छ हैन। अनि सो आज उहाँको विदाई कार्यक्रम रहेको छ। उहाँ हुनुहुन्छ उमेश थापा।
अनि यस्तो यस्तो हुन्छ केटा हो यताउता तिमीहरू अँधेरोतिर पर्यो र यस्तो हुन्छ अब हामीले यहाँ चाहिँ टिकटक बनायो हाम्रो भिडियो सुरु गर्यो होइन अब माथि डाँडामा छ नि माथि डाँडामा गएर उमेशको लागि चाहिँ खाजा ल्याएको छ हामीले खाजा अनि त्यो मायाको चिनो ल्याएको छ त्यो चाहिँ हामी घरमा दिँदैनौँ माथि उसमा गएर दिने हो के अरे ऊ त्यो झन्डा छ नि फ्ल्याग छ नि हो त्यहाँ गएर त्यहाँ चाहिँ उमेशलाई चाहिँ हामी बिदा गर्छौँ ओके ल सामानहरू प्याक गर सामानहरू ल पिएम होमस्टे रहेको छ यहाँनिर चाहिँ मानुङकोट यस्तो लेखिएको छ एकदम राम्रो छ यहाँ चाहिँ टिपिकल घर पनि रहेको छ यहाँ एकदम यो सजाइएको छ यो अनि यहाँको ठाउँहरू पनि एकदम राम्रो छ है तपाईँहरू आउन सक्नुहुनेछ यो चाहिँ पिएम होमस्टे रहेको छ अनि यता बस्ने ठाउँ यहाँ चाहिँ म्युजिक अफ अनि अब हामी चाहिँ खै यहाँ दाइलाई ल यहाँ चाहिँ होइन नि यो खै यहाँको घरबेटी दाइ दिदी खै धन्यवाद दिनु पर्यो ल थ्याङ्क यू भिजिट एगेन म यो देखाउन चाहन्छु है तपाईँहरूलाई यस्तो रहेको छ पिएम होमस्टे तपाईँहरू यहाँ मजाले आनन्द ल्याउन सक्नुहुन्छ एकदम राम्रो रहेको छ अनि यो अगाडिको भाग तपाईँहरू आउँदाखेरि यो सुरुमा पार्किङ र यो पछाडि चाहिँ पिएम होमस्टे रहेको छ है तपाईँहरू हेर्नुहोस् अनि यहाँ नाइटमा चाहिँ तपाईँहरू मानुङकोट यसरी देख्न सक्नुहुनेछ यहाँ चाहिँ एकदम टिपिकल घरहरू रहेको छ है मानुङ सुदीप खाजा घर मानुङकोट होमस्टे एकदम टिपिकल रहेको छ यस्तो ठाउँ रहेको छ तपाईँ नाइटमा आउनु भएको छैन भने तपाईँहरू देख्न सक्नुहुनेछ कहाँ गएको ल यस्तो छ है अनि हामी बसेको घर हामीले खाने घर चाहिँ यो रहेको छ अनि यहाँ चाहिँ रमाइलो हुँदो रहेछ ल रमाइलो छ रमाइलो ओहो ओके अहिले चाहिँ हामी यहाँनिर रहेका छौँ तपाईँहरू देख्न सक्नुहुनेछ मानुङको एकदम टपमा होइन तपाईँहरू यहाँबाट चाहिँ सबै देख्न सक्नुहुनेछ दमौली बजार हामी भ्यू पोइन्टमै भन्ने नि हुन्छ यो होइन एकदम टपमा छौँ अनि यहाँनिर चाहिँ अहिले चाहिँ हामी हाम्रो उमेशलाई बिदाई कार्यक्रम गर्ने तयारीमा छौँ अब विशेष त्यस्तो त रोइदियो यार सबै यार खै सागर रोको ल उमेशलाई चाहिँ हामी बिदाई कार्यक्रममा छौँ यति बेला अब त्यस्तो खासै विशेष त केही नि छैन तर हामी सामान्य खादा लगाएर केही मायाको चिनो दिएर चाहिँ बिदाई गर्न जाँदैछौँ ल त्यसो खिच्नु पर्यो नि त कसले ल समाउनु त लाइटम्यान नै चाहियो नि ल लाइटम्यान ल तर लगाइदिनु भन्दा अगाडि के भन्न चाहनुहुन्छ अब त्यही हो पढाइको लागि शैक्षिक यात्रा वैदेशिक यात्रा होइन मा जाँदै हुनुहुन्छ राम्रोसँग पढ्ने सबैभन्दा ठुलो भनेको आफ्नो ख्याल गर्ने हो है खुसी हुने हो अनि सेकेन्डरी पढाइ अनि त्यो बल्ल काम जब यता उधार भनेको होइन बिस्तारै एकदम ला भनेर नातिकन आफ्नो पढाइ सँगसँगै यसलाई एकदम ख्याल गरेर राम्रो गर्ने है ल ल प्रालेसँग ल लगाऊ ए ल ल सबैले लगाउँदै गरौँ म यहाँ मायाको चिनो पनि यसो अहिलेदेखि नै शुभयात्रा गइहाल्यो
ल खाजा ल तलै हाम्रो हामीले पाइसक्यो रक्सी खान्छले स्टार्ट गरेपछि बल्ल लाउनु पर्ने रुन्छ शुभ यात्रा हैन जिन्दगी राम्रोसँग बित्यो हैन भिक्टोरियामै बितायो आधा जिन्दगी बाहिर बिताउने बुढो भइसि आउने माइक चाहिँ यता दिनुपर्छ जस्तो लाग्छ के थिच्यो यार कता के थिच्यो कहिले चला भएको त ल दाइ ल साइला अब सेफ फ्लाइट हो अहिलेदेखि अब काठमाडौँ छोड्न जान सकिन्न ल गाडी रिजर्भ गर्यो जाने हो फेरि बिहामा चाहिँ ढुक्क हुन्छ बिहामा हुन्छ पुरन सर हामी झम्का दादा यार रक्सी खाँदा खाँदा जाने दिन पनि आएको थाहै भएन शुभ यात्रा भट्टीमा बस्दा बस्दा पछिल्लो समयको त ल खान्छ ल राम्रोसँग जाने अहिले होइन अब म नि आउँछु बिस्तारै के जान्छु अलि सेसन भएको त सुर्केसमा हालेर लिएर जानुहुन्थ्यो केटाहरूलाई यार ठुल्ठुलो यार हजुर यो देखेर त त्यहाँ अरू होटलमा ल यो अब माइर किन बस्छ न अब यहाँनिर चाहिँ होइन अब 5 इयर्सको चाहिँ भिक्टोरिया डान्स एन्ड एक्टिङ स्कुलमा उहाँले चाहिँ एज अ टिचर भएर काम गर्नुभएको यो चाहिँ सर्टिफिकेट हामी दिँदैछौँ है धन्यवाद अनि यहाँनिर चाहिँ हाम्रो सानो मायाको चिनो हँसिलो मायाको चिनो ल सबैजनालाई धन्यवाद एकदम ल के छ अरू भनाइ भनाइ त होइन अहिले चाहिँ अब हाम्रो डान्स कम्पिटिसन हुँदैछ नि त होइन भिक्टोरिया डान्स कम्पिटिसन सिजन 4 हुँदैछ अनि त्यसमा चाहिँ हाम्रो विदेश हुनुहुने थुप्रैजना होइन भूतपूर्व विद्यार्थी भनौँ न होइन उहाँहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ अब केही वर्ष पछाडि फेरि त्यसरी पक्का भयो त्यही खासै बोल्न त आउँदैन यार केही छ भने भन्नु अहिले पछि गर्ने के भन्ने भयो अहिले नभन यार अब हामी एक गिलास पछि फेरि भेट्छौँ धन्यवाद होटलमै भेट्छौँ के भन्ने होला त्यही भनौँ न सुस्ताएर चला भन्थे मैले के भन्दै थियो अरे त अघि त के भन्ने थियो कस्तो रमाइलो भयो आज भन न आज मलाई त खुसी लाग्यो साथीभाइहरू आयो भन न बोल्नै आउँदैन निन्द्रामा छ क्या के भन्नु हाँस्दियो नि त हाँस्दियो ल हाँस्दिए बरु स्माइल क्लियर स्माइल क्लियर रे स्मेल कि स्माइल स्मेल हो जे भने सेम एक दुईटा इङ्ग्लिस त भइहाल्छ नि अब त इङ्ग्लिस बोल्नु पर्दैन बसेर बोलेछ अगाडि आउन अब त इङ्ग्लिस बोल्नु पर्दैन अहिले चाहिँ हामी खाना खाने ठाउँमा चाहिँ हामीले भिडियो चाहिँ हामीले खिचेनौँ किन खिचेन भन्दाखेरि त्यहाँनिर चाहिँ हामी बाहेक अरू धेरैजना ग्रुपहरू हुनुहुन्थ्यो अनि त्यहाँनिर चाहिँ म्युजिकहरू बजाउँदै अनि डान्स गरिराख्नु भएको थियो अनि सो कपिराइट लाग्छ भनेर हामीले त्यहाँ चाहिँ भिडियो गरेनौँ अनि हामी खाएर निस्केर अब हामी लगभग आधी बाटो आइसकेको छ होइन एकदम के छ भनाइ केटाहरू कस्तो भयो आजको ए ल बाबु मुस्कान मारे यही हो देनी छिटो मैले खोजेको यही हो अब मेरो भिडियोमा चाहिँ पुरै स्माइल मात्रै ल मार्यो
वर्षलाई 2 शब्द त दिनु अब यस्तो गर्नु पर्यो अब यस्तो गर्ने ठिक छ, पुरै ठिक छ। भ्लग भरि नि नबोल्ने हाँसेको मात्रै जो धेरै हाँस्छ उसको मात्रै भिडियो खिच्छ स्विमिङ सिक्छु सुनामी धेरै आउँछ हास्य ब्लग हास्य ब्लग ब्लगको नाम चाहिँ हास्य ब्लग इस्माइल ब्लग के भन्नु होला हाँस्न मात्रै आउँछ अरू केही आउँदैन। त्यति भयो नि राम्रो हो तर यार हाँस्नु नि ठुलो कुरा हो खुसी लाग्यो त भन्नु न टोपी खोलेर देखाइदिए एकचोटि दर्शक खोल्न सरप्राइज दर्शक के भन्ने त्यो सिकाइदिनु पर्यो सिकाइदिनु पर्यो अरे। यार के गरेको क्यामेरा टोपी त म घुमाइहाल्छु अलिकति के भयो त है आएछ ढुक्क नि पहिला त खुइले थियो अहिले त कपाल आएको छ त ल गुड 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 भइहाल्यो नि हैन आदि कपाल चाहिँ आयो आदि कपाल जापानमा गर्नु उता गएपछि जसरी नि टोपी लाउनु पाउँदैन रे है ढुक्क त नि मेन कुरा चाहिँ मेरो भाइ जापानमा सुनामी धेरै आउँछ स्विमिङ चाहिँ सिक है ए वर्ल्डकै स्विमिङ खेल्ने मान्छेले नि त्यो सुनामीमा बज्दैन त यार हैन बस्छ फेरि मेरो कस्तो मान्छेले भने जो त्यो त छोडेर कि सुकुट नागेर हिँड्ने मान्छे हो यो सुनामी पर्छ बच्छ यो के गर्दा रे साथीले कुटे खाँदाखेरि सुकुट नागेर भाग्ने मान्छे यही हो ल दुईटा मात्रै शब्द है त्यहाँभन्दा नभएर दुईटा मात्रै हो हो शेर यो शेरबा बाउनले जाओस् के सागर बाउनले के भन्ने हैन हो शेर यस्तो इङ्ग्लिसमा भन्नु आसुन यस्तो भन् के भने अब आज मेरो लागि साथीहरु सबैजनाले आफ्नो के रे बिजी समयलाई पनि साथ दिएर आउनु त जापान जाने कि म जाने भन्छ त जाने भन्छ ल म भन्छु अनि भन्न न अघिदेखि दुई शब्द भन्छ तैले पाँचवटा भन्यो त्यो भएर झ्याउलाई म छिटो घर जाम के छिटो घर जाम कसले रोको न त्यो भिडियो बनेर कता खिचेको हैन नहान्दिने पुरै हान्दिने कति पनि नोट लाग्यो ल भन्नु नि त ल तपाईँ ए छिटो भन घर जान ढिलो भइसक्यो अर्को क्यामेरा नआइसक्यो उता नआए पुरै क्यामेराले घेर्छ त्यो त स्पेसल मान्छे नि आज यो चिफ गेस्ट त लास्टमा चिफ भयो कि ल सुन अब मजाक चुप्प लाएर बस्नु मजाक खासै बोल्न त आउँदैन अब आफ्नो समय परिस्थिति अनुसारको आफ्नो एम प्लस होला एम त अब म अब यो बुढेसकालमा के एम होला र तर पनि आफ्नो अब कुनै चाहना त्यो पुरा गर्नको लागि प्लस फ्यामिलीको रहरहरू इच्छाहरू र फ्यामिलीले गरेको यो यतिको यो 25औं 26औं वर्ष लागिसक्यो त्यो अनुसारको त्यो म प्रति गरेको त्यो सुख दुःख सबै चाहनाहरू भोलिको दिनमा बुढेसकालमा साथ दिनको लागि र प्लस आफ्नो फ्यामिली अब भोलिको अहिलेसम्म बिहा गरेको छैन भोलिको दिनमा बिहा गरेपछि अनि आफ्नो परिवार बुढी छोराछोरीको लागि त्यसको लागि मात्र नत्र त रमाइलो त नेपालमै छ रमाइलो गरेर मात्र नहुँदो रहेछ आफ्नो फ्यामिली र पछिको लाइफको लागि हेर्दाखेरि गाह्रै रहेछ त्यसको लागि चाहिँ कुनै दुःख गरौँ सङ्घर्ष गरौँ भनेर मात्र हो रमाइलो त यही फिल्ममा रमाइलो छ डान्स राम्रो छ लेभल अप गर्न सक्नेले गरिरहेको छ र नसक्ने चाहिँ नि छैन सबै सक्ने नै छ तर पनि यो फिल्ममा रमाइलो पनि छ राम्रो पनि छ पैसा नि कमाउँछ तर पनि अलिकति यति पैसा नहुँदो रहेछ अलि यति धेरै चाहिँदो रहेछ यो 2टा औँला नहुँदो रहेछ 5वटा औँला चाहिँदो रहेछ त्यही भएर 5वटा
कमाउन जानला त्यहाँ त बोरै कमाउन प्लस अलिकति अब नेपालमा पैसा जति कमाइ नबद्दो रहेछ कमाउन त कमा हो अब नबजेपछि अब यहाँ साथीभाइ हुन्छ सबै फ्यामिली हुन्छ रमाइलो गर्दा हिँड्दाखेरिको त्यो खर्च देखिँदैन तर पनि बाहिर विदेशमा बसिसकेपछि त्यो भनेको छुट्टै हुन्छ त्यहाँ भनेको लिमिट हुन्छ त्यो अनुसार चल्दाखेरिको त्यो बचत हुने कुरा मात्र हो नेपालमा बस्दाखेरि सबै त्यस्तै हुन्छ कि त्यही भएर अलिकति जे छ जस्तो छ नेपालमा नि कमाइन्छ तर पनि अलिकति यहाँ चाहिँ नि लिमिट अनुसार चल्न सकिँदैन नियम अनुसार चल्न सकिँदैन त्यो मात्र अहिले हाम्रो देशको नेताहरूको लागि के भन्न चाहन्छु अब म के बोल्नै चाहदैन युवाहरू सब विदेश गइराखेका छन् जेसुकै गर्ने गरोस् युवाहरू सब विदेशी गइरहेछन् हाम्रो यहाँ देशको कमाइले भएन आफ्नो आफ्नो तरिकाले जे गर्ने हो आफ्नो आफ्नो तरिकाले गर्ने त्यो आफ्नो आफ्नो सबै कुरा हो आज आएर दुखीको कुरा केही छैन रमाइलोको पद मात्र छ कमाउन नि कमा हो तर आफै रमा हो बिहा गरे नि त्यो रमा हो तर बाबा आमाको लागि छुट्टै छ तर पनि अब के गरौँ अब भोलिको दिनमा गरिहालेछ भने त फेरि बालबच्चाको लागि पनि सोध्नुपर्छ फ्यामिलीको लागि पनि सोध्नु त्यसको लागि मात्र हो र रमाइलो छ एकदम के भन्ने त अब ल डान्स इज हेल्थको लागि एकदम राम्रो छ है फिट एन्ड फाइन बुझ्नेहरूको लागि चाहिँ डान्स राम्रो छ रमाइलो पनि छ ओके थ्याङ्क यू भेरी मच ओके यति बेला चाहिँ उमेशले आफ्नो केही मन्तव्य राखिसक्नु भएको छ अब हाम्रो भिडियो यही नै अन्त्य गर्न चाहन्छौँ ओके बाइ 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 बाइ